तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। दरबार गौर लगायतका चर्चित हत्याकाण्डको अनुसन्धान गर्ने प्रधानमन्त्रीको उद्घोष। जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता। भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु गलत भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। प्रधानमन्त्रीको भ्रमणका क्रममा विषय उठान गर्न आग्रह। बजेटको कार्यान्वयन र राजस्व संकलन लक्ष्य अनुरूप हुनेमा अर्थमन्त्री डाक्टर महत विश्वस्त। विद्युतीय सवारीलाई निरुत्साहित गर्न नखोजेको जिकिर। बजेट सार्वजनिक भएपछिको पहिलो कारोबारमा शेयर बजार उच्च अङ्कले घट्यो। नेप्से परिसूचक 53 अङ्कले घटेर 1888 बिन्दुमा। र महिला टी20 क्रिकेटको दोस्रो खेलमा मलेसियालाई नेपालले 7 विकेटले हरायो। 5 खेलको श्रृंखलामा 1-1 को बराबरी। प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताएका छन्। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस्टाडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिष्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै विभिन्न चर्चित हत्याकाण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने बताएका हुन्। भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यसबारेका शंकाहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको बताए। ठुल्ठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजी नीति गरिन्छ। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड हो, चाहे त्यो दरबार हत्याकाण्ड हो, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ। यस्तै प्रधानमन्त्री दाहालले 2046 सालको जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणको बारेमा खोजी नीति गर्ने पनि प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले आफ्नो बुधबारबाट हुने भारत भ्रमणका क्रममा विद्युतको बजार विस्तार तथा सीमा नाका विवादको समाधानको उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने समेत बताए। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्र गरिने दावी गरेका छन्। मन्त्री साउदले भारत भ्रमणले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने गरी व्यापार तथा पारावहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने विश्वास व्यक्त गरे। भ्रमणमा नेपालमा जलविद्युत उत्पादन बढाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने कुरालाई मुख्य जोड दिइने बताए। उनले भारतीय भूमि प्रयोग गरी बंगलादेशमा ऊर्जा व्यापार गर्ने कुरामा भारतको सहयोग लिने भ्रमणको मुख्य विषय रहेको उनको भनाइ छ। हाम्रो यो भ्रमणको मुख्य अङ्गको रूपमा चाहिँ नेपालमा पावर उत्पादन गर्ने कुरा, जलविद्युत आयोजनाहरूमा भारतीय लगानी सुनिश्चित गर्ने कुरा, केही एलओसीबाट लाइन अफ क्रेडिटबाट केही ट्रान्समिसन लाइनहरू बनाउने कुरा र नेपाल भारतका बीचमा लङ टर्म पावर पर्चेज डिल गर्ने कुरा र भारतीय ग्रिड र ट्रान्समिसनलाई प्रयोग गरेर बांग्लादेशमा विद्युत निर्यात गर्नुपर्ने कुरा जस्ता महत्त्वपूर्ण कुराहरू यसमा सामेल छन्।
मन्त्री साउदले विगतमा भारतसँग गरेका सम्झौताहरूको पूर्ण कार्यान्वयन नहुने गरेको भन्दै यसपटकका सहमति पूर्ण कार्यान्वयन हुने ग्यारेन्टी गरे। कार्यान्वयनको सुनिश्चित गर्न नसके भ्रमणमा भएका सम्झौताको कुनै अर्थ नरहने उनको टिप्पणी छ। भ्रमणका क्रममा पञ्चेश्वर परियोजना निर्माणदेखि पञ्चेश्वर बहुउद्देश्य आयोजनाको डीपीआरलाई पनि अघि बढाउन प्रस्ताव राख्ने तयारी रहेको उनले बताए। प्रधानमन्त्रीको भारत भ्रमण यही जेठ 17बाट जेठ 20 गतेसम्म हुँदैछ। प्रधानमन्त्री दाहालको भारत भ्रमणमा परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रेशम रिजाल सहभागी हुनेछन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु गलत भएको टिप्पणी गरेका छन्। अखिल नेपाल महिला संघले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले भारत जस्तो एउटा पुरानो, सुदृढ र नमूना लोकतन्त्र भनिएको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने बताए। भारतसँग सो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीको भनाइ छ। होइन भन्यो भने, खण्डन गर्यो भने अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो, सुदृढ, नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। अध्यक्ष ओलीले शक्ति राष्ट्रहरूले बलमिचाइ गरिरहेकाले कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको पनि पटक पटक दोहोर्याए। संवैधानिक परिषदबाट सर्वोच्च अदालतका लागि प्रधान न्यायाधीशमा सिफारिस भएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र मंगलबार सिंहदरबारमा कार्की विरुद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरेको छ। सार्वजनिक सूचना सरकारी सञ्चार माध्यमबाट प्रकाशन हुनेछ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित गरेको छ। मान्य सदस्यहरू, म सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। सार्वजनिक सुनवाईका लागि वैशाख 27 गते सोको जानकारी संसद सचिवालयलाई गराइएको थियो। कार्की झण्डै 15 महिनादेखि सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्यरत छन्। सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई अगाडि बढाउन संसदीय सुनवाई समितिलाई आग्रह गरेका छन्।
मंगलबार बसेको समितिको बैठकमा सभामुख खिमरेले प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा समितिमा पत्र समेत आएर बसेको उल्लेख गर्दै नियुक्ति प्रक्रिया अगाडि बढाउन आग्रह गरेका हुन्। उनले समितिले गर्ने कार्य सम्पादनहरू छिटोभन्दा छिटो गरी जिम्मेवारीका साथ भूमिका निर्वाह गर्न समितिका सदस्यहरूलाई आग्रह गरे। प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि चिठी आएर रोकेर बसेको छ र अरू पनि यस्ता कुराहरू छन्। त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारीका साथ भूमिका निर्वाह गर्न सकोस् र अब हामी एउटा अवधिसम्म सँगै नै बसेर कामहरू गर्ने एउटा अवसर पाएका छौँ र मैले यहाँहरूलाई धेरै अरू केही भन्नुपर्ने छैन। यहाँका व्यवहारबाट, यहाँका दृष्टिकोणबाट, यहाँका निर्णयहरूबाट धेरै कुराहरू सिकेर केही गर्न सकियोस् भन्ने कुराहरू मेरो चाहना छ। त्यसैगरी समिति बैठकमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कुनै नियुक्तिमा संवैधानिक परिषदले समेत त्रुटि गर्न सक्ने भन्दै सो त्रुटिलाई संसदीय सुनवाई समितिले सच्याउनु पर्ने जिकिर गरे। नियुक्ति प्रक्रियामा भएका कमी कमजोरीहरूमा समितिले आँखा चिम्लिन नहुने अध्यक्ष तिमल सिन्हाको भनाइ छ। यो संयुक्त नियमावली भन्ने बेलामा र खास गरी संसदीय सुनवाईकै सवाललाई लिएर, यो समितिकै सवाललाई लिएर सदनमा महत्त्वपूर्ण विचारहरू माननीयज्यूहरूले राख्नु भएको छ। ती सबै विचारहरूप्रति हामी पनि सिफारिस गर्ने, हामी पनि र सुनवाई गर्ने यहाँहरू पनि अत्यन्तै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। अध्यक्ष तिमल सिन्हाले संसदीय सुनवाई समितिले संवैधानिक परिषदले गरेको नियुक्तिलाई समेत रोक्ने हैसियत बनाउनु पर्ने बताए। नेपाली कांग्रेसका संस्थापन इतर समूहका नेताले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक नबोलाए विशेष महाधिवेशन बोलाउन बाध्य हुने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश विशेष कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक बोलाउन माग गरेका हुन्। उनले पार्टीको विधान अनुरूप हरेक 2 महिनामा कम्तीमा एकपटक केन्द्रीय कार्यसमिति बैठक बस्नुपर्ने भए पनि 10 महिनासम्म बैठक बस्न नसकेको बताए। पार्टीको औपचारिक समितिका बैठकहरू नबोलाएमा विधानले दिएको अधिकार प्रयोग गरी विशेष महाधिवेशन बोलाइने उनले चेतावनी समेत दिए। पार्टीका औपचारिक प्लेटफर्महरू यदि सञ्चालनमा ल्याइँदैन, केहीमा मिटिङहरू बसाइँदैन, केन्द्रीय समितिको बैठक बस्दैन, वर्षमा एकचोटि बोलाउन पर्ने महासमितिको बैठक बस्दैन, पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको नीति अधिवेशन गर्ने 6 महिनाभित्रमा नीति अधिवेशन गर्ने भन्ने कुराको यदि नीति अधिवेशन पनि बोलाइँदैन भने फेरि विधानले दिएको अधिकारहरू प्रयोग गरेर हामी भोलि विशेष महाधिवेशन समय बोलाउन बाध्य हुनेछौँ। पार्टीले भ्रष्टाचारका कुराहरूलाई ढाकछोप गर्दै हिँडे आगामी दिनमा झनै कठिनाई हुने बताए। कांग्रेस बिग्रिन र सिद्धिन लागेकाले भन्दै उनले पार्टीलाई सो अवस्थाबाट जोगाउन रूपान्तरण अभियान चलाएको उल्लेख गरे। आचार्यले आफूहरूले चलाएको अभियान कुनै व्यक्ति वा गुटको अभियान नभएको स्पष्ट पारे। भारतले हालै उद्घाटन गरेको नयाँ संसद भवनको भित्तामा अखण्ड भारतको नक्सा कुदिएको छ। सो नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तुलाई प्रष्ट रूपमा देखिन सकिन्छ। अखण्ड भारतको यो नक्साले द्विपक्षीय सम्बन्धमा तिक्तता ल्याउने देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका क्रममा जेठ 17 गते नयाँ दिल्ली प्रस्थान गर्दैछन्। तर संयोग भनौं प्रधानमन्त्री दाहालको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा सार्वजनिक गरिएको छ। सो नक्सामा नेपाल र पाकिस्तानका भूभाग समेत उल्लेख गरिएको छ। नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तु तथा भारतबाट छुटेर बनेको पाकिस्तानको तक्षशिला लगायत केही भूभागलाई स्पष्ट देखाइएको छ। नक्साको तस्बिर ट्विट गर्दै भारतीय जनता पार्टी भाजपाका सांसद मनोज कोडाकले लेखेका छन्, नयाँ संसदमा अखण्ड भारत, यसले हाम्रो शक्तिशाली र स्वनिर्भर भारतको प्रष्टीकरण गर्छ। धन्यवाद प्रधानमन्त्री मोदी, मेरो संसद मेरो गौरव। भाजपाको मातृ संस्था राष्ट्रिय स्वयंसेवक संघले भारत मात्रै नभई
छिमेकमा पर्ने ठाउँहरू पनि अखण्ड भारतमै गाभिनुपर्ने ठान्दछ। तर सार्वभौम भारतीय नागरिकको सर्वोच्च प्रतिनिधि थलो जस्तो संवेदनशील ठाउँमा नेपाल समेतको भूभाग देखाउँदै नक्सा राखिनु आपत्तिजनक भएको मान्छन् नेपालीहरू। भारतको नयाँ संसदमा राखिएको नक्साबारे नेपालका विभिन्न नेताहरूले टिप्पणी गरेका छन्। पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली, नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतले नक्साप्रति आपत्ति जनाएका छन्। डाक्टर भट्टराईले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साले नेपाल लगायतका छिमेकी मुलुकहरूसँगको सम्बन्ध बिगार्ने बताएका छन्। त्यसैले सो नक्साको अभिप्रायबारे भारतीय नेतृत्वले जानकारी दिनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहालको नयाँ दिल्ली भ्रमणको मुखमा आएको यस्तो खबरले यात्रा नै खल्लो बनाउन सक्ने सरकारी अधिकारीहरू बताउँछन्। आसन्न भ्रमणमा ठूला नीतिगत छलफलहरूमै सरकारी पक्षबाट केन्द्रित हुने भए पनि दुई देशीय सम्बन्धमा तिक्तता ल्याउने सबै खाले गतिविधि रोकिनुपर्ने जानकारहरू बताउँछन्। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले भारतीय संसद भवनको नक्सा नेपाल सरकारको नोटिसमा रहेको बताएका छन्। संसदको पूर्वाधार समितिको बैठकमा समिति सदस्यहरूको जिज्ञासामा मन्त्री बस्नेतले भारतको नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी पनि राखिएको विषयमा जानकार भएको बताएका छन्। बैठकमा एमाले सांसद ठाकुर गैरेले यस विषयमा जिज्ञासा राख्दै भारतीय संसद भवनको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तुको नाम पनि रहेको विषय के हो भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष ब्युताएर सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिएको जस्तो विश्लेषण गर्न नमिल्ने बताएका छन्। मंगलबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले सांसदलाई रकम बाँडेको आरोपको बचाउ गरेका हुन्। मन्त्री महतले सरकारले अहिले जसरी व्यक्तिगत रूपमा सांसदहरूलाई पैसा बाँड्नेको जस्तो प्रचार भइरहेको जस्तो नभएको प्रश्न पारे। सांसद विकास कोषको 5 करोड़ बजेट सांसदहरूले नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने उनको दावी छ। सरकारले जनताको चाहना र आवश्यकता अनुसारका 1 करोड़ भन्दा माथिका आयोजनामा खर्च गर्ने गरी सांसद विकास कार्यक्रमलाई अगाडि बढाएको बताए। बजेट विनियोजन गर्दा छुट्याइएका बजेट निश्चित क्षेत्रमा खर्च हुने भन्दै 165 क्षेत्रमा आवश्यकता अनुसार विकास निर्माणको काम गर्नको लागि सांसद विकास कार्यक्रम ल्याइएको उनको भनाइ छ। एक 165 निर्वाचन क्षेत्र छ देशभरि। हाम्रो बजेट एलोकेसनमा कहिलेकाहीँ के हुन्छ भने विदेशी सहयोगको निश्चित ठाउँमा खर्च हुन्छ, अरू कार्यक्रमहरू पनि निश्चित हाइवेहरू कमिटी खर्च गर्नुपर्छ, कतिपय ठाउँहरू चाहिँ छुटिराखेका हुन्छ। 165 ठाउँमै केही न केही जाओस् भन्ने लक्ष्यका साथ संसदीय विकास कार्यक्रम राखिएको हो। यस्तै अर्थमन्त्री महतले सरकार विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने पक्षमा रहेको भन्दै त्यही अनुसार सरकारले बजेट ल्याएको दावी गरे। विद्युतीय सवारी साधनमा आयातकर्ताले ठूलो मार्जिन राखेर कारोबार गरेको कारण उपभोक्ताले महँगो मूल्य तिर्नु परेको उनको भनाइ छ। अर्थमन्त्री महतले बजेटले विद्युतीय सवारीमा कर नबढाएको तर केही लुपहोलहरूलाई मिलान मात्र गरेको र अब कुनै पनि हालतमा विद्युतीय सवारी साधन विस्थापित गरी पेट्रोलियम पदार्थमा फर्किन नदिने विश्वास दिलाए। विद्युतमा आधारित गाडीहरूलाई निरुत्साहित गर्न खोज्यो कि भन्ने कुरा हुँदै होइन, कुनै सत्यता छैन। फ्याक्ट्स एन्ड फिगरले त्यसको दिँदैन र तुलनात्मक रूपमा यो यति सस्तो छ, त्यसको कस्ट, म्यानुफ्याक्चरिङ कस्टलाई तपाईँले चाहिँ आधार मानेर गर्नुभयो भने धेरै कम छ। त्यसकारण कुनै पनि हालतमा यो विद्युतीय साधन डिस्करेज हुने, अब फेरि चाहिँ त्यही उसमा चाहिँ फर्किने भए भन्ने कुरामा कुनै सत्यता छैन। यो बढ्दै जाने हो, हामीले प्रमोट पनि गर्ने हो, त्यसमा कुनै दुई मत छैन। ऱ्यासनलाइज मात्रै गरे हो। त्यस्तै अर्थमन्त्री महतले चालू आर्थिक वर्षको राजस्व संकलन लक्ष्य अनुसार नपुग्ने देखिए पनि असार मसान्तसम्म लक्ष्य पूरा गर्ने गरी सरकारले काम गर्ने बताए। बजेट मार्फत राजस्व नीतिमा भएका कमजोरी हटाएकाले त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्न मद्दत पुग्ने उनको दावी छ। यस्तै अर्थमन्त्री महतले सरकारको शेयर बजार बिगार्ने कुनै नियत नभएको बताए।
सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा 1,97,29 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। राजनीतिक दलहरूले चुनावको समयमा कम्तीमा 20% शिक्षाको बजेट वृद्धि गर्ने प्रतिबद्धता जाहेर गरेका थिए। सोही अनुरूप शिक्षा क्षेत्रमा गत वर्षको भन्दा 91 करोड बढी रकम छुट्याइएको छ। सरकारले चालू आर्थिक वर्षकै हाराहारीमै शिक्षा क्षेत्रका लागि आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको छ। चालू आर्थिक वर्ष 1,96,38 करोड रुपैयाँ बजेट विनियोजन गरेको सरकारले आगामी वर्षका लागि शिक्षा क्षेत्रमा 91 करोड बढी बजेट विनियोजन गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतले सोमबार संसदमा बजेट वक्तव्य प्रस्तुत गर्दै शैक्षिक गुणस्तर सुधारका लागि शिक्षण अवलोकन, नमूना शिक्षण, शिक्षालाई जीवनोपयोगी, आधुनिक, प्राविधिक र अनुसन्धानमुखी बनाइने, प्रारम्भिक बाल विकासलाई पुनः व्यवस्थित गर्ने, विद्यालयमा बालबालिकालाई ल्याउने, सिकाउने र टिकाउने कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्ने, विद्यालय स्रोत केन्द्रलाई पुनःस्थापना गर्ने, स्वदेश र विदेशमा प्राप्त गरिएको सिप परीक्षण र प्रमाणीकरण गर्ने, लक्षित छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइने लगायत कार्यक्रम केन्द्रले सञ्चालन गर्ने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तर्फहरू 1,97,29 करोड विनियोजन गरेको छु। गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई शिक्षित र मर्यादित समाजको विकास गरिनेछ। शिक्षालाई जीवनोपयोगी, आधुनिक, विज्ञान प्रविधिमा आधारित, व्यवसायिक अनुसन्धानमुखी बनाइनेछ। प्राविधिक शिक्षामा लगानी गुणस्तर अभिवृद्धि गरिनेछ। आधारभूत तह प्रवेशको आधारको रूपमा रहेको बाल शिक्षालाई व्यवस्थित पहुँचयोग्य बनाउन प्रारम्भिक बाल विकास केन्द्र नक्साङ्कन गरी पुनर्वितरण गरिनेछ। अर्थमन्त्री प्रकाश शरण महतले केही नयाँ सहित अधिकांश अघिल्ला वर्षका कार्यक्रमलाई निरन्तरता दिँदै बजेट प्रस्तुत गरेका छन्। गत मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा प्रमुख राजनीतिक दलले शिक्षामा बजेट वृद्धि गर्ने प्रतिबद्धता जनाएका थिए। कम्तीमा 20% बजेट शिक्षामा छुट्याउनु पर्ने माग र प्रतिबद्धता छ, तर यसपालि 11.26% मात्रै छुट्याइएको छ। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी थप्ने, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन, ECD शिक्षक कर्मचारीको व्यवस्थापन लगायतका मागलाई सरकारले बेवास्ता गरेसँगै जनताले अपेक्षा र राजनीतिक दलले प्रतिबद्धता गरे अनुसारका बजेट आउन नसकेको शिक्षाविदको भनाइ छ। व्यवस्थाको ढङ्गबाट हेर्दा बजेट ठिक हो, अपेक्षाको हिसाबबाट ठिक हो, किनभने चाहिए जति भएन। तर हाम्रो अब यथार्थबाट हेर्ने हो भनेदेखि के गर्नु पर्यो भने यही बजेटलाई कसरी अत्युत्तम उपयोग गर्ने भन्ने किसिमको दृष्टिकोण चाहिँ हामीलाई चाहियो। यो बजेट केमा खर्च हुन्छ भनेर हेर्नु हो भने झन्डै 80% भन्दा बढ्ता पैसा शिक्षकको तलबमा खर्च हुन्छ। भने बजेट कहाँ छ होइन? शिक्षक कर्मचारीको तलबमा खर्च हुन्छ। बाँकी रहेको बजेट कति छ, केमा खर्च हुन्छ भनेर अलिअलि निर्माणमा खर्च हुन्छ। पछि भवन बनाउने होला, त्यसपछि गएर ल्याब बनाउने होला, ल्याबोरेटरी बनाउने होला, अथवा चाहिँ वाइफाई जोड्ने होला, त्यसमा खर्च हुन्छ। अब त्यो भवनले गुणस्तर राम्रो भएको छ त भन्यो भने त्यो आधार छैन। त्यसपछि अब त्यो पैसालाई केमा खर्च गर्ने भन्ने हुन्छ। गुणस्तर भनेको शिक्षकको तागत हो। शिक्षकको तागत भयो भनेदेखि त्यसले चाहिँ जान्दछ। जस्तो अहिलेको केटाकेटीको पढ्ने तरिका कस्तो छ, त्यो तरिका अनुसार उसले पढाउन जान्दा कि जान्दैन भन्ने प्रश्न हो नि त अहिले त। सरकारले नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयमा प्रदेश र स्थानीय तहबाट दरबन्दीको शिक्षक व्यवस्था गर्ने घोषणा गरेसँगै बजेटमा आधारभूत तहका शैक्षिक योग्यता पुगेका शिक्षकलाई माथिल्लो रिक्त दरबन्दीमा समायोजन र स्तरोन्नति गर्ने उल्लेख छ। अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने विद्यार्थी सम्मिलित हुन पाउने कानूनी व्यवस्था गरिने साथै विपन्न लक्षित छात्रवृत्ति, निशुल्क पाठ्य पुस्तक, स्यानिटरी प्याड र दिवा खाजा कार्यक्रमलाई पनि निरन्तरता दिइएको छ। सरकारका केही योजनाहरू सकारात्मक हुँदा हुँदै पनि नागरिकको अपेक्षा अनुरूपको बजेट नभएकाले जनताको सामु उत्साहजनक नभएको शिक्षाविदहरूको भनाइ छ। बजेटले एकैपटक चमत्कार गर्छ भन्ने त होइन, तर यसलाई त्यति हामी एकदमै उत्साहजनक छ पनि भन्न मिल्दैन। फेरि यो सामान्य हो। यसलाई हरेक साल एउटा न एउटा शिक्षामा देखिने मैले यस्तो लिएर आएको थिएँ, मैले यस्तो गरेको थिएँ भनेर हरेक अर्थमन्त्रीले भन्ने एउटा बाटो रहन्छ। तर के हो भने जे जति बजेट कार्यक्रममा पर्छ नि त्यो अनुसारको कार्यान्वयन पक्ष चाहिँ सबल बनिदियो भने त्यसपछि चाहिँ के सुधार देखिन्छ। होइन भने यो बजेटका लागि कार्यक्रम ल्याउने भन्ने बाहेक अरू केही पनि हुन सक्दैन।
यो सँगै शिक्षा प्रणालीलाई सुधार्नका लागि शिक्षकलाई माथिल्लो दरबन्दीमा समायोजन, विद्यार्थीलाई अध्यापन अनुमति पत्र, अङ्ग्रेजी, गणित र विज्ञान शिक्षक व्यवस्थापन, गुठीका 5 आवासीय विद्यालय खोलिने, 38 आङ्गिक क्याम्पस पुनर्निर्माण, सिटिभिटीलाई प्रदेशमा हस्तान्तरण गरिने, शिक्षामा छुट्याइएको बजेटले आम शिक्षा प्रणालीलाई सुधार्नका लागि पनि विशेष योजना ल्याइएको छ। सरकारले सोमबार आगामी आर्थिक वर्षका लागि 17 खर्बभन्दा बढी बजेट विनियोजन गर्यो। विशेषत सरकारले यस वर्ष विभिन्न क्षेत्रमा बजेट कटौती गर्यो। यता स्वास्थ्य क्षेत्रमा पहिलेको वर्षभन्दा 20 अर्ब बजेट कटौती भएको छ। यसले गुणस्तरीय स्वास्थ्य सेवामा असर पुग्ने देखिएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2079-80 का लागि स्वास्थ्य क्षेत्रमा सरकारले 1 खर्ब 3 अर्ब 18 करोड बजेट विनियोजन गरेको थियो। सरकारले आर्थिक वर्ष 2080-81 का लागि पेश गरेको कुल बजेटको 4.8% मात्र विनियोजन गरेको छ। चालू आर्थिक वर्षमा कुल बजेटको 5.75% स्वास्थ्यका लागि छुट्याइएको थियो भने गत आर्थिक वर्ष 2077-78 का लागि कुल बजेटको 7.45% छुट्याएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ 83 अर्ब 79 करोड विनियोजन गरेको छ। गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकार भन्ने नाराका साथ आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। विशिष्टीकृत स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाइनेछ। स्वास्थ्य शिक्षा र जनचेतनाको माध्यमबाट नागरिकको स्वस्थ जीवनशैली परिवर्तन गरिनेछ। कोभिड-19 लगायत संक्रामक रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्राथमिकता राखेको छ। महामारी विरुद्ध जनचेतना अभिवृद्धि, स्वास्थ्य मापदण्डको परिपालना, खोप सेवाको सुनिश्चितता र उपचार सेवालाई समन्वयात्मक रूपमा कार्यान्वयन गर्न बजेटको व्यवस्था गरेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सेवा प्रदान गर्नका लागि र विश्व स्वास्थ्य संगठनको मान्यता अनुसार कुल बजेटको 10% स्वास्थ्यका लागि मात्र बजेट हुनुपर्ने विज्ञहरूले भनिरहँदा सरकार भने स्वास्थ्य क्षेत्रमा बजेट घटाउनतर्फ लागेको छ। यसले स्वास्थ्य क्षेत्रमा भएका समस्यालाई झनै बल्झाउने जनस्वास्थ्यविदहरूको तर्क छ। यता स्वास्थ्य क्षेत्रमा विगतदेखि बनाइएको नीति, कार्यक्रम, योजना यो वर्ष दोहोर्याइएकोमा यसले जति नै बजेट विनियोजन भए पनि सर्वसाधारणको समस्या जस्ताको तस्तै रहने विज्ञहरू बताउँछन्। साथै कार्यान्वयनको पाटोमा पनि सरकार सधैँ चुनौतीपूर्ण अवस्थाबाट गुज्रिने जनस्वास्थ्यविदको बुझाइ छ। अहिले हामीले गुणस्तरीय र एउटा विशिष्टीकृत स्वास्थ्य सेवा को पहुँच गाउँसम्म पुर्याउनु पर्ने गभर्मेन्टको प्रतिबद्धता पनि छ। त्यो सबै पुरा गर्नका लागि यो बजेट सफिसियन्ट बजेट होइन, यो न्यून बजेट हो। जति आवश्यक पर्छ त्यो न्यून बजेट हो। त्यसकारणले राज्यले तय गरेको जुन गुणस्तरीय र विशिष्टीकृत स्वास्थ्य सेवाको पहुँच सबै जनतासम्म पुर्याउने भन्ने कुरा यो बजेटबाट हामी सम्भव देख्दैनौँ। बजेटमा निशुल्क औषधि अस्पतालको क्षमता वृद्धि, स्वास्थ्य बीमा, आधारभूत अस्पताल सञ्चालन, उपकरण, खोप सेवा, उपचारलाई समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने लगायतका विषयहरू विगतमा चाहिँ यस पटकको बजेटमा पनि समेटिएको छ। तर सधैँको जस्तो कार्यान्वयनमा भने सरकार चुक्ने गरेको छ। यता सरकारी स्वास्थ्य संस्थामा 70% भन्दा बढी दरबन्दी रिक्त रहेको, तर सरकारले भने दरबन्दी थप गर्नुभन्दा पनि पूर्वाधारमा मात्रै जोड दिएको प्रश्न छ। यसले नेपालको स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधान तथा सर्वसुलभ र गुणस्तरीय सेवामा असर पुग्ने देखिन्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आगामी आर्थिक वर्ष 2080-81 को लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट प्रस्तुत गरेका छन्। राजस्व सङ्कलनमा आएको कमीसँगै सरकारले अघिल्लो वर्षको तुलनामा यो वर्ष बजेटको आकार घटाएको छ। यो वर्षको बजेट अघिल्लो वर्षको तुलनामा 2.37%ले कम हो। अन्य क्षेत्रमा जस्तै श्रम तथा रोजगार क्षेत्रको बजेटमा कटौती भएको छ। एक रिपोर्ट।
सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अबको जीवन स्वदेशमा नै भन्ने नारालाई पनि अर्थमन्त्री महतले बजेटमा समेटेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 9 अर्ब 13 करोड बजेट विनियोजन गरिएको थियो, तर आगामी आर्थिक वर्षका लागि भने बजेट घटाइएको छ। चालु आर्थिक वर्षको तुलनामा झण्डै 1 अर्ब बजेट घटाइएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै स्वदेशमा रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकतामा परेको बताए। दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको अर्थमन्त्री महतले बताएका छन्। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता विकास गर्ने र रोजगारीमा आबद्ध गर्ने गरी यो कार्यक्रम सञ्चालन गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। गरिबीको रेखामुनि रहेका र वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई लघु उद्यमीको रूपमा विकास गर्न स्थानीय तह मार्फत सिप विकास तालिम र व्यावसायिक परामर्श सेवा सञ्चालन गरिने जस्ता कुरा बजेटमा समेटिएको छ। सरकारले नयाँ रोजगार गन्तव्य देश, आन्तरिक रोजगारी सिर्जना, विदेशबाट फर्किएका युवालाई सिपका आधारमा अनुदान दिने, रोजगारी सिर्जना गर्ने, कृषिमा युवाको आकर्षण बढाउने, रोजगार गन्तव्य देशमा सम्पर्क कार्यालय खोल्ने, श्रम सम्झौता अघि बढाइने, रेमिट्यान्सलाई व्यवस्थित गर्ने, विदेशमा अलपत्र कामदारलाई उद्धारमा सहजीकरण गर्ने र वैदेशिक रोजगारीलाई कम गर्दै लैजाने जस्ता कुरालाई बजेटमा उल्लेख गरेको छ। स्वदेशमै रोजगारीको सिर्जना गर्ने र युवा वर्गलाई विदेश जान भन्दा पनि आफ्नै मुलुकमा व्यवसाय तथा विकास गर्न प्रवर्धन गर्ने संकल्पका साथ बजेट विनियोजन गरिएको अर्थमन्त्री महतले बताएका छन्। तर सरकारको संकल्प तुलनामा सरकारको आचरणमा भने भिन्नता देखिएको छ। गएको वैशाख 1 गतेदेखि लागू हुने गरी स्वदेशी तथा वैदेशिक रोजगारीमा रहेका कामदारलाई सामाजिक सुरक्षा कोषमा जोड्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त कोषको शुभारम्भ गरेका थिए। वैदेशिक रोजगारीमा भएका कामदारलाई सुरक्षा कोषमा आबद्ध गराउनु भनेको वैदेशिक रोजगारलाई प्रोत्साहन गर्नु हो भन्दा कुनै फरक पर्दैन। सरकारको बजेट विनियोजनको नारा र सरकारले ल्याइरहेको विभिन्न योजना विपरीत छन्। एकातर्फ सरकार युवालाई स्वदेशमै रोजगारी दिनुपर्छ भन्छ, तर अर्कातर्फ युवालाई विभिन्न योजनामा समेटेर वैदेशिक रोजगारीमा जान प्रोत्साहन गर्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। सवारी दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या पर्सामा बढ्दै गएको छ। सवारी ऐनको पालनामा देखिएको कमीका कारण हुने सवारी दुर्घटनामा परि गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा ज्यान गुमाउनेको संख्या 12% बढेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट। गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा भएको 202 वटा सवारी दुर्घटनामा परि 32 जनाले ज्यान गुमाएको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भएको 262 वटा सवारी दुर्घटनामा परि 36 जनाले ज्यान गुमाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले जनाएको छ। सवारी दुर्घटनामा परि ज्यान गुमाउने सँगै गम्भीर घाइते हुनेको संख्यामा समेत 26% वृद्धि भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक मणिराम थापाले बताए। उनले गत आर्थिक वर्षको 10 महिनामा 62 जना गम्भीर घाइते भएको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 76 जना गम्भीर घाइते भएको जनाएका छन्। 10 महिनाको तुलना गर्ने हो भने सवारी दुर्घटना 262, मृत्यु संख्या 36, जसमा 28 जना पुरुष, 4 जना चाहिँ महिला र 4 जना बालबालिका छन्। र त्यसै गरी गम्भीर घाइते 76 जना, सामान्य घाइते 287 जना र दुर्घटनामा चाहिँ बढी दुर्घटना हुने नै मोटरसाइकल देखिन्छ, जसमा 241 जना, जसमा बस चाहिँ 6 जना देखिन्छ। तीमध्ये पनि ग्रामीण क्षेत्रमा 80%, बजार क्षेत्रमा 15% र हाइवे छ जो फराकिलो सडक, जसमा 5% देखिन्छ। जिल्लाको ग्रामीण भेगमा सबैभन्दा बढी सवारी दुर्घटना भएको र सो दुर्घटनामा परि सबैभन्दा बढी मोटरसाइकल चालकको मृत्यु हुने गरेको निरीक्षक थापाले जानकारी दिए। कार्यालयले जिल्लाको ग्रामीण भेगमा दुर्घटनासँगै सवारी ऐन उल्लङ्घन गर्ने क्रम बढेपछि ट्राफिक नियमबारे जनचेतनाका कार्यक्रम ग्रामीण भेगमा बढाएको छ। अब यो स्कुल लेभल, +2 लेभल लाई चाहिँ मैले यो ट्राफिक सचेतना सम्बन्धी चाहिँ क्लास सुरु गरिसकेको छु
मैले भर्खरै पनि यो पोखरिया, ठोरी, लङ्गडी लगायतका ठाउँहरूमा चाहिँ ट्राफिक सचेतना सम्बन्धी क्लासहरू, भिडियोहरू चाहिँ मैले चाहिँ प्रस्तुत गरेको छु र उहाँहरूले पनि सकारात्मक त्यहाँका जनप्रतिनिधि, शिक्षक, स्थानीयवासीले पनि यसलाई एकदम प्रशंसनीय कार्य भन्नुभएको छ र हाम्रो सेड्युलमा अब म चाहिँ सहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रमा फोकस हुने चाहिँ मेरो भावी योजना छ। जिल्लामा सवारी ऐन उल्लङ्घनको घटना बढेपछि गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षको 10 महिनामा 1400 बढी सवारी चालकलाई कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले जनाएको छ। गत आर्थिक वर्षको 10 महिनामा 26,500 सवारी साधनलाई कारवाही गरी 2,50,64,000 रुपैयाँ राजस्व संकलन भएको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा 27,900 सवारी साधनलाई कारवाही गरी 2,57,04,000 रुपैयाँ राजस्व संकलन भएको ट्राफिक प्रहरी कार्यालय पर्साले बताएको छ। आर्थिक वर्षको बजेट सार्वजनिक भएपछिको पहिलो कारोबारमा शेयर बजारमा पहिरो गएको छ। शेयर बजार मंगलबार 53.16 अंकले घटेर 1,888.61 बिन्दुमा छरेको छ। सबै कम्पनीको शेयर घटेर बजार रातामै भएकोमा बीमा, होटल, विकास, बैंक र व्यापार समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। आज 275 वटा कम्पनीको 70,74,000 किता शेयर 2,34,17,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 21,24,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै श्वेत गंगा हाइड्रो कम्पनीको शेयर झण्डै 9.5% र सामुदायिक लघुवित्तको शेयर 8.5%ले घटेको छ। समग्रमा बजार रातमै भए पनि आत्मनिर्भर लघुवित्त र बीपीडब्ल्यू लघुवित्तको शेयर 10%ले बढेको छ। नेपालले दोस्रो महिला टी20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली मलेसियामाथि 7 विकेटको उत्कृष्ट जित हात पारेको छ। जितसँगै नेपालले 5 टी20 अन्तर्राष्ट्रिय खेलको सिरिजमा 1-1 को बराबरी गर्न सफल भएको छ। मलेसियाले दिएको 97 रनको लक्ष्य नेपालले 17 ओभर 3 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा कप्तान रुबिना छेत्रीले 21 बलमा 3 चौका र 1 छक्का सहित अभिजित 29 रन बनाइन्। नेपाललाई ओपनर कविता कुवर र सीता राणा मगरले राम्रो सुरुवात दिलाउँदै जितको आधार तय गरेका थिए। उनीहरूले पहिलो विकेटका लागि 42 बलमा 33 रनको साझेदारी गरेका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 96 रन बनाएको थियो। मलेसियाको लागि मास एलिसा यास्मिन जुकिफीले 34 बलमा 2 चौका सहित सर्वाधिक 28 रन बनाएकी थिइन्। नेपालको लागि कप्तान रुबिना छेत्रीले 2 तथा इन्दु वर्मा र कविता कुँवरले समान 1-1 विकेट लिइन्। नेपाल पहिलो खेलमा मलेसियासँग 5 विकेटले पराजित भएको थियो। जेठ 18 मा नेपालले तेस्रो खेल खेल्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मंगलबार जावलाखेलले त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। जावलाखेलको जितमा एनकोटो मासोबीले 2 गोल गरे। जावलाखेलको यो 10औं जित हो। जावलाखेलले 23 खेलमा 37 अंक जोडेको छ। जावलाखेल दोस्रो स्थानमा उक्लिएको छ। आर्मीको यो 7औं हार हो। आर्मी 23 खेलमा 30 अंक जोडेर 5औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम आज राति दक्षिण अफ्रिका जाँदैछ। दक्षिण अफ्रिकामा नेपालले त्यहाँ स्कटल्याण्ड र नेदरल्याण्डसँग अभ्यास खेल खेलेर उतैबाट जिम्बाब्वे जानेछ। तर क्रिकेट सन्दीप लामिछानेको लिगल टिमले उनलाई विश्वकप छनौट अघि दक्षिण अफ्रिकामा हुने अभ्यास खेलमा सहभागी नगराउने निर्णय गरेको छ। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिममा समावेश भएका सन्दीप लामिछाने दक्षिण अफ्रिका नजाने भएका छन्। जिम्बाब्वेमा आयोजना हुन लागेको आईसीसी विश्वकप ग्लोबल क्वालिफायर क्रिकेटका लागि नेपाल टिम अभ्यास गर्न दक्षिण अफ्रिका जान लागेको हो। नेपाली समय अनुसार मंगलबार राति 2:30 बजे नेपाल टिम कतार एयरवेज मार्फत दक्षिण अफ्रिका जान लागेको हो। तर नाबालिग बलात्कारको आरोप लागेका सन्दीपको मुद्दामा
मंगलबार पनि सुनवाई हुन नसक्दा उनी दक्षिण अफ्रिका नजाने भएका हुन्। मंगलबारका लागि पेशी तोकिए पनि न्यायाधीशले अन्तरिम क्षतिपूर्तिको निवेदन परेकाले त्यसको निर्णय भएपछि मात्र फैसला सुनवाई हुने बताएका थिए। सन्दीपको मुद्दा सुनवाईमा ढिला भएका कारण उनी दक्षिण अफ्रिका नजाने निर्णय भएको सन्दीपका कानून व्यवसायी सरोज घिमिरेले जानकारी दिए। यद्यपि जिम्बाब्वे भ्रमणबारे अझै केही निर्णय भइ नसकेको घिमिरेको भनाइ थियो। सन्दीप विरुद्ध लागेको बलात्कारको आरोपको फैसला सुनवाई विभिन्न बहानामा सर्दै आएको छ। सन्दीपलाई खेल्न जानका लागि अदालतले नरोकेको भए पनि मानसिक दबावमा कति दिन खेलाउने भन्ने कुरा महत्वपूर्ण रहेको अधिवक्ता घिमिरे बताउँछन्। सार्वजनिक चासोको विषयमा कोर्टले फैसला नगर्दा मानसिक दबावमा राज्यका लागि कति दिन खेलाउने भन्ने प्रश्न उठेको उनी बताउँछन्। सन्दीपको मुद्दामा अदालत सधैँ उम्किन खोजेको अधिवक्ता घिमिरेको भनाइ छ। यता सन्दीपको मुद्दालाई छिटो टुङ्गोमा पुर्याउन माग गर्दै मंगलबार केही युवाहरूले दबाव स्वरूप माइतीघर मण्डलामा प्रदर्शन समेत गरेका छन्। सन्दीप राष्ट्रिय क्रिकेट टिमका विकेट टेकर खेलाडी हुन्। टिमलाई आवश्यक परेको बेला उनको ब्याट पनि चल्ने गरेको छ। नेपाललाई विश्वकप छनौट र एसिया कपमा पुर्याउन उनले खेलेको महत्वपूर्ण योगदानले पनि टिममा उनी हुन आवश्यक छ। विश्व क्रिकेटमा नेपाललाई चिनाउन सफल सन्दीपको अनुपस्थितिले टिमलाई केही धक्का पनि लाग्न सक्ने अनुमान छ। दक्षिण अफ्रिकामा नेपालले त्यहाँ स्कटल्याण्ड र नेदरल्याण्डसँग अभ्यास खेल खेलेर उतैबाट जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा नेपालले जेठ 30 गते युएई तथा जेठ 32 गते रोमानसँग अभ्यास खेल खेल्नेछ। त्यसपछि छनौट अन्तर्गत जिम्बाब्वेसँग असार 30 गते खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले असार 5 गते अमेरिका, असार 7 गते वेस्ट इन्डिज र असार 9 गते नेदरल्याण्डसँग खेल्नेछ। 10 राष्ट्र समावेश प्रतियोगिताको छनौट खेलबाट दुई टिमले भने भारतमा हुने विश्वकप क्रिकेटमा स्थान पक्का गर्नेछन्। उत्तरी मेक्सिको स्थित राजमार्गमा सुरक्षाकर्मीमाथि बन्दुकधारीको समूहले आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ। सिभिल फोर्सका कर्मचारीलाई 3 वटा बख्तरबन्द ट्रकमा यात्रा गरिरहेका मानिसले गोली प्रहार गरेको लियोन राज्यका सार्वजनिक सुरक्षा अधिकारीले जनाएका छन्। दोहोरो झडपमा आपराधिक समूहका 10 जना मारिएका तथा सिभिल फोर्सका 4 जना अधिकारीहरू घाइते भएका छन्। राजमार्गमा भएको उक्त आक्रमणमा लागौषध तस्करी गर्ने संगठित अपराधमा संलग्न ग्याङको हात रहेको बताइएको छ। नुएभो लियोन र तामाउलिपास राज्यका राजमार्गमा नियमित जसो हिंसात्मक घटना हुँदै आएका छन्। सन् 2006 मा मेक्सिको सरकारले लागौषध विरोधी अभियान सुरु गरे यता 3,40,000 भन्दा बढी हत्या, करिब 1 लाख जबरजस्ती बेपत्ता पारिएका घटना भएका छन्। सरकारले यस्ता घटनामा संगठित अपराधमा संलग्न ग्याङको हात रहेको बताउने गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइडमा।